जिम्मेवारी दिए अनुसार हामीले निर्वाचनको काम सकिसकेका छौँ। जस अनुसार अध्यक्ष पदमा एकजनाको मात्र उम्मेदवारी परेकोमा जस अनुसार मुक्तिनाथ भूषाल निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। त्यसै गरी उपाध्यक्ष पदमा दुईजनाको पद रहे पनि एकजनाको मात्र उम्मेदवारी परेको हुनाले बसन्त बन्जारीलाई निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। त्यसै गरी सचिव पदमा बसन्त श्रेष्ठ र राधा नेपाली बीच भएको निर्वाचनमा बसन्त श्रेष्ठ 6 मत र राधा नेपालीले 14 मत प्राप्त गर्नुभएको हुनाले निर्वाचित राधा यस हाम्रो निर्वाचन समिति प्राप्त मत अनुसार राधा नेपालीलाई निर्वाचित भएको घोषणा गर्दछौँ सचिव पदमा। त्यसै गरी सहसचिव पदमा नवीन केसी निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। त्यसै गरी कोषाध्यक्ष पदमा शिव बेलवासे निर्विरोध निर्वाचित भएको जानकारी गराउँदछ। त्यसै गरी 3 जना सदस्य पदमा शरद पौडेल, प्रकाश भूषाल र मेनुका भट्टराई, शरद पौडेल, प्रकाश भूषाल र मेनुका भट्टराई निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। यस सूचना तथा सुशासन अभियान सिआइजीले हामीलाई निर्वाचन समितिको जिम्मेवारी दिएको थियो। जसअनुसार हामीले दिएको जिम्मेवारी पुरा गरेका छौँ। यसमा भए केही कमी कमजोरी भए हामी निर्वाचन समितिले कुनै निर्वाचन समिति तपाईँलाई मन्तव्य राखिदिन्छ। कुनै गल्ती कमजोरी भएको भए यसलाई हामीलाई क्षमा याचना पनि गर्नुहुनेछ। सायद हामीले यो कार्यलाई निष्पक्षतापूर्वक गरेका छौँ, हामीलाई त्यो दृढता छ, विश्वास पनि छ यो निर्वाचनलाई तपाईँले सहर्ष स्वीकार गर्नुहुनेछ। विशेष गरी सुशासनको क्षेत्रमा यस संस्थाले धेरै फड्को मारोस्, हाम्रो धेरै धेरै शुभकामना। निर्वाचित साथीले यसलाई सिआइजीलाई र सुशासनको आन्दोलनलाई थप उचाइमा पुर्याउनेछ र पराजित साथीले पनि पराजितको मानसिकता नलै संस्थालाई थप कसरी सफल पाउन सकिन्छ भनेर सहयोगको भावना रहोस्, यही शुभकामना दिन चाहन्छु।